व्यावसायिक शुद्धता, व्यावसायिक मर्यादा, व्यावसायिक सुरक्षा र अभिव्यक्ति वा लेखन स्वतन्त्रतालाई सुनिश्चित गर्ने हिसाबले आउने कुनै पनि सकारात्मक सही दिशानिर्देश गर्न सक्ने कुराहरूलाई हामी हमेसा स्वागत गर्छौँ भनेकै छौँ। तर फिर्ता गर्ने भन्ने कुरा चाहिँ हुँदैन, फिर्ता त्यो हुँदैन, त्यसको आफ्नै प्रोसेसद्वारा यो अगाडि बढ्छ र ती चिजहरूलाई लिएर आएर समृद्ध बनाउने कुरा म यहाँहरू सबैलाई सविनय अनुरोध गर्न चाहन्छु। मैले बुझेसम्म, मेरो विगतको यस क्षेत्रको अनुभवले भ्याएसम्म र हामीले पनि त्यस बेला यस्तो भइदिए हुन्थ्यो भनेर कल्पना गरेसम्मका कुराहरूलाई अलिअलि दृष्टिकोणमा होला, अब केही गर्दै भन्दै जाँदा कतै कतै एउटा दुईवटा शब्द पऱ्यो होला नि, पऱ्यो भने त सच्याउने अथवा संशोधन गर्ने वा समृद्ध बनाउने वा अझ त्यसलाई राम्रो बनाउनका निम्ति त संसद छ, चेक एन्ड ब्यालेन्सको सिस्टम त होला नि, सरकार संसद अदालत, यही होइन त शक्ति पृथकीकरणको कुरा, अर्को नागरिक समाज पनि, ती कुराहरू सुनिन्छन् नै, तर बाप बैरी जस्तो, वर्ग बैरी जस्तो एकदम झम्टेर कसैलाई पनि नआउन मेरो अनुरोध छ। यी आएका सुझावहरू जुन हिसाबले आएको छ यसलाई समृद्ध बनाउनको निम्ति, थप मर्यादित बनाउनको निम्ति पनि, आर्थिक सुरक्षा प्रदान गर्नको निम्ति पनि, र अर्को क्रस होल्डिङको कुरा छँदैछ, भोलि यो पनि नआओस् कि एफएम सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड के हो, त्यसमा पनि हामी अहिले नै सोचौँ के हो त, बहस थालौँ न, हामी अर्को कानुन लिएर आइरहेका छौँ, ल्याउन गइरहेका छौँ, मूल कानुन लेख्दै जानुहोस्, छलफल गर्दै जाउँ, कस्तो हुनुपर्ने हो एफएम, 15,000 वाटको पनि एफएम हुने कि नहुने, लिङ्क गर्न हुने कि नहुने, हुक भन्छ क्या अरे, लिङ्क अप गर्ने, हुक गर्ने, के गर्ने, गर्न हुने कि नहुने, एफएमको के, अरूको के, विभिन्न विषयमा छलफल गरौँ न, किनभने समृद्ध मुलुक निर्माण गर्ने कुरातर्फ हामी छौँ भने चाहिँ प्रेस क्षेत्रको पनि समृद्धि हाम्रो चाहिँ चाहना हो।